र मानिस भएर गर्नुपर्ने कर्तव्यको बारेमा र आश्रय कसको लिनुपर्छ भन्ने प्रकारका कुराहरू। त्यसपछि अजन्म हुँदा हुँदै पनि भगवानले यो संसारमा किन जन्म लिएर आउनु परेको, अनि अर्को भगवानले यो संसारमा आइसकेपछि के गर्नुभयो, कता कता रूपहरू भए, राम र श्याम भएर यो संसारमा आएर के कर्महरू गर्नुभयो र भगवानले आफ्नो कर्म गरिसकेपछि र स्वधाम गएपछि धर्म कसको शरणमा गयो, यो 6वटा प्रश्न छ। अब यसको उत्तरमा मानिस भएर आइसकेपछि गर्नुपर्ने कर्महरू त धेरै छन्, तर म को हुँ, किन आएँ, मैले के गरिरहेको छु, जानुपर्ने कहाँ हो, लान पाइने चिज के छ भनेर त्यसको खोजी गर्नु मुख्य कर्तव्य हो। शास्त्रहरू धेरै छन्, धेरै शास्त्रको अनुसरण गर्दाखेरि भ्रमवाह अर्थात् भ्रमित भएर जाइन्छ। अब गर्नुपर्ने कर्तव्य के हो त भन्ने सन्दर्भमा चाहिँ भगवानका धेरै अवतारहरू भए, गनेर र भनेर साध्यै नलाग्ने नामहरू अवतारहरू छन्। ती मध्येको 24वटा श्रीमद् भागवतमा व्याख्या भएको छ र मुख्य चाहिँ 10वटा मत्स्य कुर्म बाराह च नारसिंह च वामन राम रामश्च कृष्ण च बुद्ध कल्कि तथैव च मुख्य नामहरू। त यस्ता अनन्त नामहरू छन्। फेरि भगवानले यो संसारमा आउन परेको कारण दानवहरूले दग्ध बनायो। ती दानवहरू पापीहरूलाई नमारी नहुने, अब वैकुण्ठ पठाउने बेला भइसकेको थियो। भृगु ऋषिको श्रीमतीको आश्रय लिएर बसे। भृगु ऋषिको श्रीमतीले भन्नुभयो, मसित युद्ध नगरिकन तिमी यो दानवहरूलाई मार्न पाउँदैनौ। दानवलाई वैकुण्ठ नपठाइ भएको छ, के गर्ने त भन्दा भृगु ऋषिको श्रीमती सहितलाई पठाइदिनु वैकुण्ठ। भृगु ऋषि आउनुभयो, श्रीमती छैन, अरू दानवहरू पनि छैनन्। के भएछ भने ध्यान तिथिले हेरेको गइसकेछ। अब सबै मरेको देखेर हतरपत्ता श्राप दिनुभयो, हे विष्णु, तैँले अन्जानमा मेरो श्रीमतीको हत्या गरिस्, तैँले बारम्बार आमाको कोखमा बसेर बारम्बार दुःख पाउनु परोस्। आमाले खाएको तितो टर्रो अमिलो पिरो सट्रस मलमूत्रको ग्यासमा तैँले पनि बस्नु परोस् भनेको हुनाले यतातिर भगवानले के विचार गर्नुभयो भने, ल ठिक छ, म जुन अवतार लिएर आउनु परे तापनि संसारको कल्याणको लागि आउने छु। किरै हुन परे पनि भनेको कमठ हुनु पर्यो, जनावर हुन परे तापनि भनेको घोडा बाराह इत्यादि हुनु पर्यो, जलचर वस्तु हुनु पर्योस् भनेकोमा माछा इत्यादि हुनु पर्यो भएर नि कल्याणै गर्नु हो। त्यसपछि चराचुरुङ्गी भनेकोमा हंसहरू घाँस लिएर संसारको कल्याण गर्नु। अनि रामश्याम बनेर यो भूभारको हरण पापीहरूलाई गति प्राप्त गराइदिनु हो। यो श्राप परेको कारणले गर्दा यो धरातलमा आउनु परेको। ठुलोले होस् अथवा सानो, पढे लेखेको होस् अथवा कको अक्षरै नजान्ने, जसले गल्ती गर्छ उसले भोग अवश्य भोग्नुपर्छ, भगवानले नै भोग्नु पर्यो। तर आउनुभयो संसारको कल्याणको लागि आउनु परेको। र अर्को, भगवानले यो संसारमा आइसकेपछि गुप्त कर्महरू गर्नुभयो, गुप्त कर्महरू गरेर भूभार हरण गर्नुभयो, पापीहरूलाई गति प्राप्त गराइदिनु भयो, सन्त महन्तहरूको संरक्षण गर्नुभयो। अनि छोडेर जाने बेलामा श्रीमद् भागवतमा आफ्नो विराट रूप छोडिदिएर जानुभयो।
भक्तवत्सल भगवानको यो 6 प्रश्नको उत्तर। अब यसै अन्तर्गतमा श्रीमद् भागवत सकिन्छ। तिनीहरूकै प्रश्नको उत्तरमा यो छोटकरी उत्तर रहेको छ। छोटकरी उत्तर पूर्ण उत्तरमा चाहिँ श्रीमद् भागवत हामीले 7 दिन लगाएर भन्ने हो, सुन्यो। र अब त्यसपछि भागवत बन्नुको कारण भागवतको निर्माण आफूले गरे कुरा काम छोरालाई हराए आधा काम, अरूलाई हराए छैन। वैष्णव ऋषिलाई मरेको स्वर्ग लगाइदियो। श्रृंगी ऋषिको छोरा, सर्वक ऋषिको छोरा श्रृंगीले श्राप दिनुभयो। आजको 7 दिनमा त्यसको मृत्यु होस् भने। र त्यति भइसकेपछि कसको धन, कसको सम्पत्ति, कसको छोराछोरी, जान परिवार, इष्टमित्र गङ्गाजीको किनारमा गएर तपस्या गरेर बस्न लाग्यो। पयव्रत लिएर ठुला ठुला ऋषिमुनिहरू आए, तर पनि कसैले बताइदिएन 7 दिनमा कसरी मुक्ति हुन्छ। सुखदेवजी स्वानीको सवारी भयो। महिला केटीकेटीहरूले लखड्दै ढुङ्गाले हान्दै आएका थिए। निधारमा लागेकोले रगतै चुइयो। तर उहाँ के भन्नुहुन्छ, त्यो म भन्दा त त्यो आँपको रुखको धन्ने रहेछ। मानिसले आँपको रुखमा ढुङ्गाले ड्याङमा हानेपछि खतरक्क फल झर्छ, खान्छ। म त त्यो आँपको रुख जत्तिकै पनि भएन, मैले केही दिन सकिनँ। भक्तवत्सल भगवानको सन्त र अरूमा यति फरक छ। उहाँ सन्त हुनुहुन्थ्यो, आत्मज्ञानी हुनुहुन्थ्यो। ज्ञानीको दृष्टिमा सम भएको हुनाले ढुङ्गाले हान्दा पनि उहाँले के विचार गर्नुभयो भने बरु त्यो बिर्सेले त फल खान दिन्थ्यो, मैले के दिन सकिन्छ। यदि छिटो गएन भने राजा परिषदलाई बाधा पर्नेछ, बसेर ज्ञान दिन थाल्यो भने। अब ज्ञान नदियो भने यिनीहरूलाई त ढुङ्गा मोडा गरेको बदलामा मैले केही दिन सकिनँ। त्यो हो सन्त। अनि त्यसपछि आएर यहाँ ज्ञान दिन लाग्नुभएको छ। उच्च आसनमा बसेर पञ्चोपचारले राजाले पूजा गर्नुभयो। उहाँ प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, मर्न लागेको मानिसले गर्नुपर्ने कर्तव्य के हो? अब हामीले चाहिँ यो प्रश्नलाई के बुझ्नुपर्छ भने मर्नुपर्ने मानिसले गर्नुपर्ने काम के हो? उहाँले चाहिँ मर्न लागेको मानिसले के काम गर्नुपर्छ भन्नुभएको थियो। हामीले के बुझ्नु पर्यो? यदि मर्न पर्ने भए त्यही गर, आफ्नो कल्याण गर। यदि मर्न नपर्ने भगवानको क्यामेरामा यस्ता प्रश्नहरू रहेका छन्। त्यस्तो प्रश्नको उत्तरमा सुखदेव स्वामी भन्नुहुन्छ, मर्ने बेलामा पहिला त ज्ञान दिनुपर्छ। ज्ञान भइसकेपछि हामी साग काट्दैछौँ। आज हाम्रो सप्ताहको 6औं दिन, 7औं दिन आज त आमामामा है। त्यसपछि हाम्रो यहाँ सब फ्यामिली चाहिँ आज खाना पकाउने प्रोसेसमा, तरकारी काट्ने प्रोसेसमा खाना पकाउने चाहिँ हाम्रो लक्ष्मी दिदी एकदम एक्सपर्ट। हाम्रो लक्ष्मी दिदीको
दिदीको लागि चाहिँ सबैलाई यो एकदम के छ यो लक्ष्मी दिदीलाई कोही चाहिँ सम्पर्क गर्न चाहेमा चाहिँ हजुरसँग सम्पर्क गरे पुग्छ हैन अनि यो अब हामीले साग काट्दैछौँ हाम्रो लक्ष्मी दिदी बरेलो पकाउँदै हुनुहुन्छ बरेलो पनि हेरिदिनु होला बरेलो होला उसलाई तरबारे भन्छन् पहिले परवर भनेर हँसायो अघि हाम्रो सानी पुनी पनि देखाइदिनुहोस् त त्यहाँ नातिनी हाम्रो सानै पनि यहाँ धेरैचोटि आइसक्यो क्यामरामा मेरो चाहिँ नातिनी मेरो बाबा त नातिनी चाहिँ लामिछाने परिवार होइन हामी लामिछाने परिवार यो स्वयं मनु ब्रह्माजीबाट प्रकट हुनुभएको थियो। स्वयं मनु र शतरूपबाट 5 वटा सन्तानको जन्म भयो। आकुति, परशुति, देवहूति 3टी कन्या, प्रियव्रत र उत्तमबाट 2टा छोराहरू भए। तिनीहरूको वंश विस्तार हुँदै गएको छ र ध्रुवको चरित्रको बारेमा वर्णन भयो र त्यसपछि 5औं स्कन्धमा 26 अध्यायले परिपूर्ण भएको छ र त्यसैगरी यो तेस्रो धर्मको बारेमा विशेष गरेर व्याख्या यो 6औं स्कन्धमा भयो। अब 7औं स्कन्धमा युधिष्ठिर र नारदको संवाद थियो। हिरण्यकश्यलाई भगवानले मारिदिसकेपछि, गोलोक पठाइदिसकेपछि हिरण्यकश्यपले तपस्या गरेको कुराहरू, लाद, अनुलाद, प्रहलाद इत्यादि छोराहरू र यिनैको वंश विस्तारको बारेमा बताइएको छ। ब्रह्माजीका छोरा कश्यप, कश्यपका छोरा हिरण्यकश्यप, हिरण्यकश्यपको छोरा प्रहलाद, प्रहलादको छोरा विरोचन, विरोचनको छोरा बलिराजा, बलिराजाका छोरा बाणासुर। यसरी वंश विस्तार भएको छ विभिन्न प्रकारले र भक्तिको महिमा बताइएको छ। अनि यो 7औं अध्यायमा के अरे स्कन्धमा भक्तिको महिमा बताइयो र भगवान नरसिंह भगवानले भागवतको बारेमा शब्द भन्नुभएको छ 2टा। त्रिसप्त पिता पुतः, अर्थात् तिमी जस्तो भागवत धर्मी, जसले भागवतको आश्रय लिन्छ त्यसका 21 पुस्तका पितृहरूको उद्धार निश्चित रूपमा हुन्छ। बाबु तिमी पीर नमान, धन्य छ। आज यही आधारमा घर घरमा
श्रीमद् भागवत शब्द भइरहेको छ, तर नियमअनुसारले गर्नुपर्छ। आगतार्थ उत्तम, गतार्थ मध्यम, अन्य अधम। पहिला कथा भनिसकेर त्यही अध्याय पाठ गरिदिँदा उत्तम, पाठ गरिसकेर कथा भन्दा मध्यम, अन्य अधम गरेर नगरेर यस्तै रमाइलो चाहिँ यसरी हुन्छ। तस्य कर्म लोकरञ्जक कारकः, ती कर्महरू लोकलाई रमाइलो दिने मात्रै हुन्छ, तर आफ्नो कल्याण हुँदैन। तस्य कर्म लोकरञ्जक, अरूलाई त रमाइलो हो, तर जब तपाईँ गर्नु हुँदैन। किनभने कर्महीन अथवा विधिहीन यज्ञको फल बले भोक्ते न संशय। हरिवंश पुराण। यदि विधि नबोएको यज्ञ जुनसुकै कर्मको पनि फल दानवलाई जान्छ। त्यस कारणले गर्दा थोरै गर्नुपर्छ, बरु पुरा गर्नुपर्छ, नियमले गर्नुपर्छ भन्ने प्रकारका सन्देशहरू त्यसमा दिएको छ। अब अष्टम स्कन्धमा 24 अध्याय रहेको छ। 24 अध्याय, त्यो 24 अध्यायमा 4 अध्यायसम्म एउटा गजेन्द्रको कथा छ। हात्तीले तर्यो तर मान्छे तर्न सकेन, यही कथा त्यसमा छ। 5औं अष्टम स्कन्धको 5 अध्याय, 1 अध्याय, 5 अध्याय, 13 अध्याय, यो 3टा अध्यायमा भगवानका 14 रूपहरू, भगवानका 14 अवतारको साथमै 14 इन्द्रहरू। अब त्यो इन्द्रको साथमै सप्त ऋषिहरू, प्रत्येकमा अलग अलग। यही हो कथाहरू अथवा पुराणहरूमा भिन्नता हुनुको कारण यही हो। किन पुराणहरू भिन्न भयो भनिन्छ नि, एउटा पालामा एक थो हुन्छ, अर्को पालामा अर्कै थो हुँदैन भइगयो। जस्तो सत्ययुगमा जस्तो मानिसको मन त्रेतामा थिएन, त्रेतामा जस्तो मन द्वापरमा थिएन, द्वापरमा जस्तो मन अहिले कलियुगमा छैन। यस्तै हुँदै आउने विभिन्न प्रकारको हुन्छ। त्यसपछि गएर समुद्र मन्थन। अब यो त सबैलाई कन्दै छ। समुद्र मन्थन किन भयो? यहाँ ज्ञान छ के त भन्दा श्रेयसाम बहुविघ्नानि, श्रेय काममा कुनै न कुनै बाधा पर्न आउँछ। त्यहाँ पहिला के भयो? विष निस्क्यो। विष समन गरिसकेपछि मात्रै अमृत निस्क्यो। हाम्रो पनि पहिला यहाँ विष निस्किएको थियो कि कति वर्ष भइसक्यो लाउँला भने के आज लाउन पनि तरिका मिलाएँ। अब आगो त पक्कै लाउँछु भने फेरि तरिका मिलाएँ। अर्को के भयो? फेरि तरिका मिलेन, विषै विष उम्रियो। अब सबै उम्रेर भरिपूर्ण भयो। अहिले अमृत उम्रियो भक्तवत्सल भगवानको, होइन? अहिले के भयो? अमृत उत्पन्न। अब जब धेरै प्रकारका कर्महरू गर्दा गर्दै विघ्न बाधा परिरहन्छन्, त्यो विष हो। जब शुभ कर्म हुन्छ नि, त्यो अमृत उत्पन्न हो। यी कुराहरूको ज्ञान समुद्र मन्थनबाट पाइयो। अब त्यो कथा र धेरै कथा हो है। अब यो संसारमा हिरा मोती माणिक्य अनेक प्रकारका रत्न छँदै थिएन, ढुङ्गा र माटो मात्रै थियो। हरिहरको कृपाले, यो 12औं अध्याय, हरिहरको कृपाले हिरा मोती माणिक्य सुन चाँदी यो पृथ्वीमा भरापुर भयो। शिव र मोहनी रूपको कथा यहाँले सुनिहाल्नु, सम्झाउनलाई मात्रै भनेको। त्यसपछि बलि राजाको कथा छ। बलि राजाले यज्ञ गर्नुभयो। कसको लागि? यो संसार जसको थियो उसैको लागि। बामन बनेर भगवान आएर उनको इच्छा परिपूर्ण गरेर सुतलमा पठाइदिनु भयो। राज्य इन्द्रलाई दिनुभयो। 8औं मनुको पालामा इन्द्र हुनेछ भनेर वरदान दिनुभयो। त्यसपछि मत्स्य रूप जल हुनु परे पनि भनेकोमा माछा भएर वेदको रक्षा गर्नुभयो, बिउ बिजनको रक्षा गर्नुभयो,
हयगिरीको नाम गरेको दानवलाई नष्ट गराइदिनु भयो, वैकुण्ठ पुर्याइदिनु भयो, मुक्ति भयो इत्यादि कथाहरू यो अष्टम स्कन्धमा भयो। अब यो 7 दिनसम्म बिर्स्यो कि भनेर सम्झाएको मात्रै हो, अब चाहिँ बिर्सिनु पाइँदैन है। यो सम्झाइदियो बिर्स्यो होला भनेर भनेको, अब यो बिर्सिनु पाइँदैन, सम्झिरहनुपर्छ। अब नवम स्कन्धमा 14 अध्याय अर्थात् 13 अध्यायसम्म सूर्य वंश रामसँगको कथा भयो। अब राम, लक्ष्मण, भरत, शत्रुघ्न र हनुमान यहाँहरूलाई मैले कसरी उत्पन्न हुनुभयो के इतिहासमा यो बताइदिएकै छु। र अब त्यसपछि चन्द्रवंश सुरु भयो 14 अध्यायदेखि। जब गुरुले ज्ञान परिपूर्णसँग दिनु भएन, चन्द्रले चोरेर लानु। चन्द्रले गुरुको ज्ञान छोड्नुभयो। त्यसमा मन्थन गर्दा गर्दा ज्ञान अर्थात् बुध भनेको ज्ञान प्राप्त भयो। त्यही ज्ञानबाट सारा संसार भरियो। पुरुरुवा इत्यादि हुँदै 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 गएर धेरै राजा रजोडाहरूको कथा हामी श्रवण गऱ्यौँ। ययाति नाम गरेको राजाले शुक्राचार्यकी छोरी देवयानी विवाह गर्नुभयो। दासी रूपमा आएकी शर्मिष्ठा 2टा रानी भए। देवयानीबाट 2टा छोरा भए। शर्मिष्ठाबाट 3टा छोराहरू भए, 5वटा भए। अब बुझ्नुपर्ने के त भन्दा शुक्राचार्यकी छोरी देवयानीबाट 2टा छोरा मध्येको यदुको वंश, यदु राजाको वंश सारा यदु वंशीय भए। यदि भनेपछि त्यो महाभारत सकिन्छ यो 2टा सम्झेपछि। अनि ययाति राजाको कान्छी श्रीमती शर्मिष्ठाबाट 3टा छोरा भएका थिए। ती कान्छो छोरोको नाम हो पुरु। यिनीहरू कौरव वंशी भए। सिद्धियो बाबा यो 2टा जानिराखेपछि जानु पनि कुरै छैन। यो वंशले यदु वंश किग्नसम्म, अर्को वंशले दुर्योधन आदि 5 पाण्डव आदि यी सबै भए। यो 2टा कुरा चाहिँ बिर्सिनु भएन, सम्झिराख्नु। अब अर्को के छ त भन्दा त्यति भइसकेपछि भगवानका अनन्य प्रकारका रूपहरू कुन कुन वंशमा के जन्मे के गरे के भनेर यो 9औं स्कन्धमा हामीले श्रवण गर्यो। वंशावली भयो। अब शशबिन्दु नाम गरेको राजाको 1 अरब छोराहरू भए। त्यसै गरी कृष्णका अनन्त भए, अरू यादवहरूका अनन्त भए। कति पृथ्वी ढाकियो। भक्तवत्सल भगवानको फनी प्रकारका कथाहरू। र त्यसपछि 10औं स्कन्ध सुरु भयो। 10औं स्कन्धमा 90 अध्याय। 10औं स्कन्धमा 90 अध्यायमा 49 अध्याय चाहिँ पूर्वार्ध, 41 अध्याय उत्तरार्ध गरेर 90 अध्यायको व्याख्या भयो। अब सुरुमा भगवानको प्रादुर्भाव 3 अध्यायमा भयो। 10औं स्कन्धको 3 अध्यायमा हामीले 4 दिनको दिन बेलुका चतुर्थी कृष्ण जन्मे है, कृष्ण प्रादुर्भाव हुनुभयो। अब कृष्ण कहाँ जन्मिनु भयो भन्दा वसुदेवको घरमा। वसुदेव गृह जाता, पितामाता जहाँ बस्छन् बच्चाको घर त्यही हो। चाहे ती कोठामा बस्छन्, झुप्रो बनाएर बस्छन्, कसैको घरमा बस्छन् अथवा जहाँसुकै बस्छन्, त्यो ठाउँमा बच्चा जन्मियो भने उसको लाइला घरै त्यही। हामी कोठामा बसेको बेला बच्चाहरूले त्यो घर गई भनेर अरूले सोधिनु त्यही गरौँ। तर पनि हाम्रो बुद्धि त आएन। किनभने आफू एक्लै थियो, घर बनाएर चिटिके बनाएर राख्यो। श्रीमती विवाह गरिसकेपछि श्रीमती
श्रीमतीलाई कसैले सोध्यो तिम्रो घर कुन हो भने ऊ त्यही हो भने तै पनि आफ्नो बुद्धि आयो। त्यो मात्रै हो र? आफूले कति गरेर दुःख गरेर बनाएको छ। श्रीमतीको बाबा आएर के भन्छ, ऊ मेरो छोरीको घर थियो। भक्तवत्सल भगवानको आफैले बनाएर हाते मेरो छोरीको घर थियो, तर पनि हामीलाई बुद्धि आएन। ज्ञानको कुरा त। अनि छोरो जन्म्यो, बच्चाहरूले सोधे तेरो गाई गई ऊ त्यही हो। बनाउनु त बाबुले बनाएको थियो, घुसको त्यो अधिकार थिएन। मेरो घर त्यो भन्छ, केही लागेन भने अंश दियो भन्छ। उसले केही त्यहाँ सुक्को दियो, केही लगाएको छैन। मेरो घर यो अंशले भन्छ, तर पनि हाम्रो बुद्धि आयो। भलो नाति जन्म्यो, त्यसले पनि मेरो घर भन्छ। यस्तै हुँदै हुँदै जाँदा पनि अर्कोको भइसक्यो सम्पत्ति, तर पनि हाम्रो बुद्धि नभएर यो मेरै भनेर पैसा हाल्दो नभए कसले पाउँछ? भक्तवत्सल भगवानको अब मेरोबाट छोड्नु पर्यो, यो त अर्काको भइसक्यो। विवाह गरेर ल्याइयो, श्रीमतीको पनि भइसक्यो, छोरो पायो उसको भइसक्यो। विवाह गरेकै दिन छोरीको घर मेरो छोरीको घर भन्छौँ कि हामी सबैले भन्छौँ कि एउटालाई मात्रै होइन, सबैको दशैं हो। त्यस कारणले गर्दा मेरो मेरो भनिसक्यो अर्कोले, तर पनि हामी अँगालेर बस्छौँ भने, माया गरेर बस्छौँ भने, यही सम्पत्तिलाई यही परिवारलाई सबैलाई माया गरेर बस्यो भने उही मार्कण्डेयको नभएको चिजलाई खोजेर कहाँ दुःख पाएको, नभएको चिजलाई खोजे भएर मार्कण्डेय दुःख पाएको। हाम्रो त्यही कस्तो माया के हार माया चाहिँ के। त यसरी अनेक प्रकारका कुराहरूको ज्ञान हामीले सुन्यौँ। त्यसपछि भगवानको जन्म कहाँ भयो? वसुदेव गृह जाँदा, वसुदेव घरमा जेलखानमा। त्यतिखेरको लाइला वसुदेव घर त्यही जेलखान थियो, कारागार। मथुरामा जन्म भयो। जन्म चाहिँ कहाँ भयो? मथुराको जेल। मथुरामा जन्म भयो, गोकुलमा गए, एकै रातमा दुईटा आमा दुईटा बाउ भए। हरिशरण हामीलाई त दुईटा बाउको छोरो भन्यो भने कति रिस उठ्छ? भगवान रिसाउनु भयो। सच्चिदानन्द कन्द भगवानको अब जब ब्रह्मलाई लिएर ब्रह्म आयो, नेलकडी खुल्यो, हतकडी खुल्यो, ती बन्द भएका ढोकाहरू सबै खुले, तर मायालाई लिएर आउनुभयो नि, त्यो ढोकाहरू बन्द भए, हातकडी नेलकडी लाग्यो। अब हातकडी नेलकडी लाउने केले रहेछ? मायाले रहेछ है त। यही उपदेश दिनको लागिलाई यो लीला रत्न भएको भगवान। जब मानिस ब्रह्म आयो, कृष्ण आयो, सबै खोल्यो नि। ब्रह्म आयो, ढोका खुले के सबै सभा भयो, नेलगढी हातगढी सबै खुले, तर माया लिएर आएपछि बन्द। यो कथाको उद्देश्य त्यही हो। जन्म भयो कृष्णको कंसको जेलैमा, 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 जन्म भयो कंसको जेलैमा, जन्म भयो कृष्णको कंसको जेलैमा, जन्म भयो कृष्णको सच्चिदानंद
गोविन्द भगवानको अब के रहेछ ईश्वर प्राप्ति गर्दाखेरिमा बन्धन छुट्दो रहेछ मायालाई साथमा राखेपछि बन्धनमा परिरो रहेछ हामी केमा पर्यौँ बन्धनमा पिता माताको माया एउटा ढोका है श्रीमान श्रीमतीको माया दोस्रो ढोका बन्द हुँदै आएको छोरा छोरीको माया तेस्रो ढोका घरको माया अर्को चौथो ढोका आफूले कमाएको सम्पत्ति पाँचौं ढोका बन्द हुँदै आयो है ओहो मेरो गाई बस्तु इष्टमित्र यी जान परिवार इष्टमित्रहरूको अर्को ढोका 6वटा बन्द कृष्ण भुलायो अब 7औं ढोका चाहिँ कुन त भन्दा आफ्नो शरीरको ढोका 7वटा ढोका बन्द भयो अब यो 7वटा ढोकालाई खुलाउनको लागिलाई ब्रह्म प्राप्ति गर्नुपर्दछ ढोका खुल्दछ भक्तवत्सल भगवानको सारा संसार भुलायो पापी मायाले कृष्ण भुलायो कदम छायाले सारा संसार भुलायो पापी मायाले कृष्ण भुलायो कदम छायाले सारा संसार भुलायो पापी भगवानको जय जय होस् अब भगवानको प्रादुर्भाव भयो भगवानको प्रादुर्भाव भएपछि सारा बन्धनहरू छोड्छ भन्ने प्रकारको ज्ञान यो जेलखान हामी नै जेलखानमा बसिरहेका छौँ यो जेलखानबाट उल्किनु पर्यो कारागारबाट फर्किनु पर्यो यो माया रूपी कारागार बन्धनमा पर्यौँ अब त्यति भइसकेपछि भगवानले अनेक प्रकारका लीलाहरू गर्नुभयो दुष्ट दानवहरूलाई मार्नुभयो मारिसकेपछि ती तेजहरू गएर भगवानमा मिलेर सबै मुक्ति भए ती दानवहरू पनि एक एक कारणले श्राप पाएर दानव योनिमा पुगेका थिए अब पूर्व गतिमा प्राप्त भए भनिसकेपछि यतातिर सल तोसल मुष्टिक चाँडुर कंसका भाइ कंस इत्यादि गरेका अगासुर बगासुर इत्यादि गरेका दानवहरूलाई परम गति प्राप्त गराइदिएको छ भगवानले त्यसपछि आफ्नो पिता माताको जेल नेल छुटाइदिनु भयो 64 कलाको शिक्षा शान्ति दिने गुरु कहाँ गएर प्राप्त गर्नुभयो त्यसपछि आएर धेरै प्रकारका लीलाहरू गर्नुभएको छ रुक्मिणी इत्यादि गरेका लक्ष्मणसम्म 8 रानी वैदिक विधासम्म वैदिक विधानले विवाह गराउनु भयो महिषाली इत्यादि गरेका राजाकी छोरीहरू भौमासुरलाई गति प्राप्त गराइदिएर तिनीहरूलाई द्वारकामा लैजानुभयो अब यो लक्ष्मीको अंशहरू हुन् के तिनीहरू त्यो भएर भगवानको सेवामा तत्पर भएका हुन् ती रानीहरू अब 8वटा रानी चाहिँ को हुन् त भन्दा लक्ष्मी माताको अष्टाङ्ग हामी अष्टाङ्ग योग भन्छौँ नि त्यो अष्टाङ्ग योग अनि अन्य चाहिँ ती